हेलो नमस्ते सबैजनालाई। आज म गला डिजाइन बनाउँदै छु, त्यसको लागि मैले यो दुई पत्र पेपर पेस्टिङ लिएँ। अगाडि साइड बन्द भएको छ, यसको चौडाइमा तिन राखेँ, गला चौडाइ छातीलाई बाह्रले भाग गरेर छाती 36लाई, लम्बाइमा यहाँ 8.5 राखेँ अनि यहाँनिर चाहिँ 1/2 इन्च यसरी। अब यसलाई जोइन गरिदिने, स्केल राखेर सिधा चिन्ह लगाइदिने। यसरी चिन्ह लगाएँ, यो पेपर कटिङ भयो। यसको चौडाइ लम्बाइ, यसको चौडाइमा 1.5 छ, लम्बाइमा 1 माइनस 1 धर्का छ। अब यसलाई यहाँ राख्ने, यसरी मिलाएर अनि यसरी चिन्ह लगाइदिने। यसरी नै मिलाएर माथिसम्म यो पेपर कटिङ यसरी राखेर चिन्ह लगाउने। यसरी यो चिन्ह लगाएँ, यसलाई यसरी कटिङ गर्नुपर्छ। यसमा मैले सिलाइ भाग 1.5 राखेको छु, यसरी यो कटिङ गरेँ। बढी भएको पेपर पेस्टिङ यसरी कटिङ गरेपछि यसलाई पनि कपडामा यसरी राखेर आइरन गर्ने। यो कुर्ताको अगाडिको पार्ट भयो, यसलाई यसरी फोल्ड गरेर, कुम फोल्ड गरेर बिचमा सेन्टरमा कट लगाउने। अनि अघि पेपर पेस्टिङ टाँसेको कपडा लिने, त्यसको पनि यसको पनि सेन्टरमा यहाँ कट लगाएको छु। यो पनि सेन्टर सेन्टर यसरी मिलाएर बिचमा मिलाउने, यसरी मिलाएर सिधा बिचमा मिसिनको ठुलो टाँकाले सिलाउने। यहाँ यसरी मिलाएर सिलाएँ यो बिचमा। अब यसलाई पनि यसरी सिलाइदिने, पेपर पेस्टिङ नसिलाउने हिसाबले यसरी मिलाएर सिलाउने। यसरी सिलाएँ, यो सिलाएपछि बिचको टाँका निकालिदिने अनि यो बढी भएको कपडा कटिङ गर्ने। अनि यसको यो कुना कुनामा पनि थोरै थोरै कटिङ गर्ने अनि यो गोलो गोलोमा पनि थोरै थोरै कटिङ गर्ने यसरी, अनि यसलाई सुल्टो बनाउने। गला डिजाइन यस्तो देखिएको छ, यसको भित्रको पार्टमा पनि यसरी थोरै थोरै कपडा फोल्ड गरेर सिलाइदिने। यसरी यो बनाएँ मैले, कुम पनि जोडिसकेँ। अब यसको माथिबाट थोरै थोरै यसरी छेउछेउमा सिलाउने। यसरी हाम्रो गला डिजाइन बनेर रेडी भयो। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोस्। धन्यवाद।